यो जोमसुङ हुँदै मुक्तिनाथ जाने बाटो हो, देखिराख्नु भएको छ। यहाँ चाहिँ पहिरो गएको कारणले चाहिँ बाटो रोकिन पुगेको छ र अहिले पहिरो जो चाहिँ यसरी आफ्नो गन्तव्यमा जाने क्रममा चाहिँ अहिले यो बिचमा हलपत्र परिरहेका छन्। सक्नुहुन्छ। ट्याक्कै यस्तो यो कालीगण्डकीको किनारै किनार हामी चाहिँ जोमसुङ हुँदै मुक्तिनाथ पुग्न सक्छौँ। यहाँ अहिले गएको पहिरो चाहिँ पन्छाउने क्रम जारी छ। यो चाहिँ कालीगण्डकी हो, तल देखिएको यो नदी चाहिँ कालीगण्डकी हो र हामी देख्न सक्छौँ यो जोमसुङ जाने बाटो हो र जोमसुङ जाने बाटो चाहिँ यहाँ अहिले रोकिनु पुगेको छ। यो बाटो भत्किएको कारणले यहाँ निर्माणको कार्य अगाडि बढिरहेको छ। लामबद्ध तरिकाले सडकमै चाहिँ यसरी गाडीहरू रोकिएका छन् र हामी जोमसुङ जाने यात्राका क्रममा तपाईँलाई यो भिडियो देखाइरहेको छ। भिडियो खिच्ने फोटो खिच्ने